नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कर्मचारी सरुवा बढुवा र नियुक्तिमा निर्वाचन आयोगले लगाइयो रोक। आचार संहिताको पूर्ण पालना गर्न आग्रह। संसदको कार्यकाल बढाउन नमिल्ने जिकिर। नागरिकता विधेयकबाट राष्ट्रपति पन्सिन नमिल्ने प्रचण्डको भनाई। प्रमाणीकरण नगरे अदालत जाने चेतावनी। गठबन्धनमा सिट बाँडफाँड सहमति नजिक पुगेको जिकिर। संघीय सरकारसँग समन्वय हुन नसक्दा प्रदेश सरकारको अस्तित्व धरापमा। केन्द्रले अधिकार दिन कन्जुस्याइ गरेको गुनासो। सर्वोच्चमा मुद्दा हाल्ने मुख्यमन्त्रीको चेतावनी। 47 वर्षीय लिज ट्रस बेलायतको नयाँ प्रधानमन्त्री बन्ने पक्का। नेतृत्वका लागि भएको मतदानमा ल्याइने 81,000 मत। भारतीय मूलका ऋषि सुनक पराजय। र तेस्रो एकदिवसीय क्रिकेटमा नेपाल र केन्या बीचको खेल जारी। 256 रनको लक्ष्य पछ्याएको नेपालको कमजोर प्रदर्शन। अब समाचार विस्तारमा। सरकारले आजदेखि कर्मचारीहरूको नियुक्ति, सरुवा बढुवा कुनै पनि काम गर्न नपाउने भएको छ। निर्वाचन आयोगले गत भदौ 2 गते दिएको निर्देशन अनुसार सरकारले आजबाट कुनै पनि कर्मचारीको सरुवा बढुवा नियुक्ति, कुनै पनि काम गर्न नपाउने भएको हो। आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि सो काम अन्तर्गत आजभन्दा 18 दिन अघि अर्थात् गत भदौ 2 गते नै आयोगले निर्देशन दिएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनु भयो। उहाँले कुनै पनि ठाउँमा स्वीकृत दरबन्दी रिक्त रहेमा त्यसलाई पूर्ति गर्न सरकारले 18 दिनको समय दिएको पनि स्पष्ट पार्नु भयो। आयोगले नेपाल सरकारलाई दिएको निर्देशन बमोजिम सङ्घ प्रदेश र स्थानीय तहका कुनै पनि स्वीकृत दरबन्दीभित्र यदि त्यहाँ पद र पदनाममा कुनै रिक्तता छ भने ती रिक्तता निर्वाचन व्यवस्थापन गर्नको लागि चाहिँ विभिन्न कारणबाट अप्ठ्यारो पर्न सक्ने भएको कारणले गर्दा भदौ 20 सम्म ती पदहरूमा पदपूर्ति गरिसक्नु अथवा सरुवा गर्नुपर्ने छ भने सरुवा गरिसक्नु भन्ने आशयले निर्वाचन आयोगले नेपाल सरकारलाई निर्देशन दिएको थियो। निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा भएदेखि नै सरकारलाई आचार संहिता लाग्ने पनि स्पष्ट पारेको छ। चौतर्फी विरोधपछि अन्ततः सरकार संसदको आयु बढाउने प्रपञ्चबाट पछि हट्ने भएको छ। आलोचना बढेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले कानुन मन्त्री गोविन्द प्रसाद शर्मालाई मनोनयनको कानुनी संशोधन प्रक्रिया रोक्न निर्देशन दिएका हुन्। यससँगै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथिको महाभियोग प्रस्ताव के हुन्छ भन्ने चासो बढेको छ। एक रिपोर्ट। विघटनका लागि चर्को दबाव बढेसँगै सरकार संसदको आयु बढाउने तयारीबाट पछि हटेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच आइतबार बिहान भएको छलफलमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रावधानले विवाद बढाउने भन्दै विधेयक अघि नबढाउने सहमति भएको बताइएको छ। संसदको आयु कहिलेसम्म भन्ने फरक तर्क आइरहँदा संविधानमा अगावै विघटन नभएमा संसदको कार्यकाल 5 वर्ष हुने व्यवस्थामा टेकेर सरकारले विधेयक अघि सारेको थियो। यता निर्वाचन आयोगले पनि विधेयकप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने सम्बन्धमा स्पष्टता नभएको र प्रत्येक सदस्यको चुनावको मितिलाई आधार मानी गणना गर्दा फरक मितिमा चुनाव भएको मान्नुपर्ने अवस्था देखिएको आयोगको विज्ञप्तिमा भनिएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल गणना गर्ने आधार समेत खुलाई। आयोगले दिएको परामर्शका आधारमा चुनावको मिति तोकी तयारीको कार्य हुँदै गरेको अवस्थामा प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकालका सम्बन्धमा अन्यथा हुने गरी कानुन संशोधन गर्नु वाञ्छनीय नदेखिने जनाएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यसको विरोध गरेको छ भने राजेन्द्र लिङदेनले त असहमति राख्दै राजीनामा नै दिएका छन्। अब यो भत्ता पकाउनको लागि मात्रै अब संसद आइँदैन भनेर आउन छोडेको पनि थिए, तर पछिल्लो दिनमा जब संसदको आयु मङ्सिर 4 गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्। त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण मैले बाटोबाटै संसद छुइनँ अथवा छोडेँ भनेर
हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु। यसै पनि निर्वाचन मिति घोषणा भए पश्चात संसद विघटन हुनुपर्ने माग यसअघिबाटै उठिरहेको छ। त्यस्तै मङ्सिर 4 मा हुने आम निर्वाचनका लागि असोज 2 र 3 मा दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने तालिका छ। नयाँ निर्वाचनका लागि उम्मेदवारी दर्ता अघि सांसद पदमुक्त हुनुपर्ने निर्वाचन आयोगको आचार संहितामा उल्लेख छ भने यही कारण प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल आगामी असोज 1 सम्म रहने आयोगको भनाइ रहँदै आएको छ। यो अवस्थामा सरकार पनि पछि हटेपछि अब संसद विघटन नै हुने निश्चित देखिएको छ भने चोलेन्द्रको अदालत फिर्तीको सम्भावना बढेको छ। कानुनका जानकारहरूका अनुसार अहिलेको संसदमा रहेका प्रस्तावहरू यो सदनको अन्त्यसँगै अन्त्य हुनेछन्। यद्यपि निर्वाचित भएर आउने नयाँ संसदले पनि यसलाई छलफलमा लान नसक्ने भन्ने चाहिँ कानुनी व्यवस्था भने छैन। यसको अर्थ चोलेन्द्र विरुद्धको महाभियोगको पनि औचित्य सकिने र सर्वोच्च फर्किने उनको इच्छा पूरा हुने सम्भावना रहेको वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र महतो बताउँछन्। तर यो सदनको आयो निर्वाचन आयोगले भनेकै समयमा सकिने भन्ने कुरामा भने उनको सहमति छैन। जसले राणाको फिर्तीको सम्भावनाको बहसलाई टेवा दिए पनि उनी सर्वोच्च फर्किने र फेरि काम गर्ने अवस्था नभएको अर्का वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको भनाइ छ। अहिले उनलाई चाहिँ निलम्बन गरिएको छ। निलम्बन फुको गर्ने अधिकार कसलाई हो भन्दाखेरि पार्लियामेन्टलाई हो। पार्लियामेन्ट निलम्बन अधिकार पार्लियामेन्ट छ। अब अहिले पार्लियामेन्ट बसेको छैन, बस्दैन पनि भन न। अहिले अहिले यो कम्प्लिटली बसेको नि। दोस्रो राइट टु रिभल गर्ने सर्वसत्ता जनता जो छ नि हामीले उसलाई पसन्द दिँदैन। यो परिस्थितिमा राणाको महाभियोग टुङ्गो नलाग्ने भन्ने लगभग स्पष्ट भइसकेको छ। बयानमा देखिएको सुस्तताले तत्काल प्रक्रिया पूरा हुने सम्भावना नै छैन भने यही दबाब रहे अबको 13 दिनमा संसद विघटन हुने सम्भावना बलियो छ। अर्कातर्फ सरकारले आगामी निर्वाचनको मिति मङ्सिर 4 लाई तोक्दा निर्वाचित भए नयाँ संसद बैठक बस्न पुस लाग्ने देखिन्छ भने राणाको कार्यकाल मङ्सिर 27 सम्म मात्र छ। यसले पुनः एकचोटि महाभियोग केवल राजनीतिक प्रयोगको अस्त्र बनेको प्रश्न हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी अदालत जाने चेतावनी दिनुभएको छ। जनकपुर धाममा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले राष्ट्रपतिलाई एक पटक मात्र विधेयक फिर्ता गर्ने अधिकार रहेको बताउनुभयो। उहाँले आसन्न निर्वाचनका लागि 2-3 दिनभित्र सत्ता गठबन्धनमा सिट बाँडफाँड टुङ्गो लाग्ने विश्वास व्यक्त गर्नुभयो। अघिल्ला निर्वाचनमा जुन क्षेत्रमा जुन दलले जितेको थियो त्यही दललाई दिने सैद्धान्तिक सहमति भएको उहाँको भनाइ थियो। अब बाँकी समाचार। सत्ता गठबन्धन बीचको भागभण्डा मिलाउन कार्यदल गठन गरेको पनि महिनौं बित्यो, तर सिट संख्यामै कुरा नमिल्दा सहमति जुटेको छैन। बरु दलहरू एकले अर्कोलाई खुम्च्याएर साइज बढाउने रणनीतिमा देखिएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसलाई खुम्च्याएर आफ्नो साइज बढाउनु नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको उद्देश्य जस्तै हो। तर सकभर माओवादी समाजवादीलाई कम दिएर एक्लै बहुमत नजिक पुग्नु कांग्रेसको स्वार्थ हो। यसै कारण 165 निर्वाचन क्षेत्रमा कांग्रेसले 100 सिट दाबी गरेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबा त्यसबाट तलमाथि भए। विद्रोह थाल्ने धम्की इतर पक्षको नेतृत्व गरेको शेखर समूहले दिएको छ। फलत पार्टीभित्रै कचिङ्गल, गठबन्धनभित्रै कचिङ्गल। भाग राजनीतिमा दलहरू एकले अर्कोलाई खुम्च्याउन मेरुदण्डमाथि नै प्रहार गरिरहेका छन्। ठुला दलहरूको बिचमा 165 सङ्घीय निर्वाचन क्षेत्र र चाहिँ 330 प्रदेश निर्वाचन क्षेत्रमा पार्टीलाई व्यवस्थापन गर्न केही जटिलता त होला नै, तर के छ भने अब हामीले सहज ढङ्गले हार्दितापूर्वक आफ्नो जिद्दी र आफ्नो अडानलाई भन्दा माथि उठेर हाम्रो सामूहिक जिम्मेदारीलाई ख्याल गरेर रेखा राखेर र निर्वाचनमा चुनाव चाहिँ आफ्नो पक्षमा आउन सक्ने ल्याउन पर्ने अनिवार्य परिस्थितिलाई पनि मध्यनजर राखेर हामी निष्कर्षमा पुग्नुपर्छ। 100 सिट दाबी गरेको कांग्रेसका लागि सभापति देउबाले 85 देखि 90 सम्मलाई सहमतिको बटम लाइन बनाएका छन्। तर शेखर कोइराला सहितका नेताहरूको चेतावनीले देउबालाई माओवादी समाजवादीसँग मन्जुरी नामा गर्न दिएको छैन। किनकि 60 सिटको दाबी गरिरहेको माओवादीलाई कांग्रेसले 40 सम्म खुम्च्याउने कोसिस गरिरहेको छ भने समाजवादीलाई मात्रै 15 देखि 18 सिट दिन गठबन्धन तयार छ। तर पार्टी विभाजनको मार र अस्तित्व रक्षाका लागि भए पनि माधव नेपालले 22 देखि 25 सिट भए सहमति
सहमति जनाउने अडान लिँदै आएका छन्। त्यसमध्ये पनि एमालेसँग जित्न सक्ने र समानुपातिकमा आफ्नो मत कमाउने भएकाले गठबन्धनले सहयोग गर्नुपर्ने याचना माधवले गरिरहेका छन्। नभए गठबन्धन तोड्ने धम्की दिन पनि पछि परेका छैनन्। जनतामा सन्देश पुर्याउन सक्ने, जनतालाई आकर्षित गर्न सक्ने, जनतालाई परिचालित गर्न सक्ने, जनतामा विश्वास जगाउन सक्ने यी सबै न्यूनतम पक्षहरू राजनीतिक दलहरूमा हुन सकेन भने त्यो पार्टी र त्यो दलको कुनै पनि अर्थ रहँदैन। गठबन्धनमै सामेल जसपालाई अन्य दलले 12 देखि 15 सिट दिन तयार छन्, तर एक्लै चुनावमा जाँदा पनि 12 सिट निर्धक्कसँग जित्न सक्ने प्रक्षेपण गरेको जसपाले दुःख मनाउ मात्रै गरिरहेको छ। 12 सिट पाएर देशैभर अरूलाई सहयोग गर्नुभन्दा गठबन्धनमा नरहनु बेस हुने जसपाका नेताहरूको भनाइ छ। तर यी दलहरूमध्ये एमालेको पकड रहेका निर्वाचन क्षेत्रमा भाग लिन कुनै पनि तयार देखिएका छैनन्। एमालेले जित्न सक्ने आधार भएका क्षेत्र एकले अर्कोलाई भिडाउन खोज्दा पनि सहमति भएको छैन। सहमति नै नभए एक्लै चुनावमा जाने बारे देउबाले गृह कार्य चलाइरहेका छन्। तर ओली प्रचण्ड मिलेर फेरि कांग्रेसलाई बलिको बोका बनाउने हुन् कि भन्ने डर देउबामा देखिन्छ। यद्यपि ओली प्रचण्ड नमिल्ने ग्यारेन्टी कसैले गरिदिए गठबन्धन भत्काउने र एक्लै चुनावमा गएर प्रतिस्पर्धा गर्न देउबा तयार रहेको निकटस्थ नेताहरू बताउँदै आएका छन्। अब एमालेसँग अहिले तत्काल त्यस्तो कहीँ कतै देखिएको छैन। एमालेसँगको कुरा एउटा हामीले भन्दै आएको कुरा के हो भने विगतका काम कारबाहीहरूको आत्मसमीक्षा, चाहे त्यो सदन विघटन या प्रतिगमन बारेको कुरा क्लियर नभइकन चाहिँ त्यो सम्भावना देखा पर्दैन। यसअघिदेखि नै देउबाले धेरै सिट लिने कि धेरै सिट जित्ने भन्दै पार्टी र गठबन्धनभित्र दबाव बढाउँदै आएका छन्। यता एक्लै चुनावमा होमिएको एमालेको प्रक्षेपण भयङ्कर निस्किएको छ। काठमाडौँ 10 र देउबाको निर्वाचन क्षेत्र डडेलधुरा सहित पकड रहेका अन्य 7 स्थानमा कांग्रेसलाई हराउनै नसक्ने प्रक्षेपण एमालेले गरेको छ। अलि बढी मेहनत गरे बाँकी सबै निर्वाचन क्षेत्र जित्ने दाबी पनि उसको छ। यसै बेला भागबण्डाका लागि तयार पारिएको कार्यदलले समेत सहमति नजुटाएपछि गठबन्धनमा 2 मापदण्ड बारे छलफल अघि बढेको छ। पहिला शीर्ष नेताको टुङ्ग्याएर मात्रै हार्न सक्ने ठाउँमा साटासाट गर्ने तयारीले गठबन्धनमै विद्रोहको संकेत गरेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले नेपाली सेनालाई सहुलियतपूर्ण रूपमा 4 घोडासहित 22 करोड 38 लाख रुपियाँको सैन्य सामग्री हस्तान्तरण गर्नुभएको छ। विगतमा भएको नेपाल भारत पक्षीय परामर्श समूहको निर्णयअनुसार नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा आज आयोजित विशेष समारोहका बीच उहाँले सामग्री हस्तान्तरण गर्नुभएको हो। समारोहमा उहाँले प्रधान सेनापति प्रभुराम शर्मालाई ती सामग्री उल्लेख भएको फाइल हस्तान्तरण गर्नुभएको थियो। निश्चित प्रतिशत नेपाली सेनाको समेत लगानी रहेको हात हतियारका पाट पूर्जा, 10 वटा विस्फोटक पदार्थ नष्ट गर्ने कार्यमा प्रयोग हुने गाडी तथा स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको बुझिएको छ। सहयोग स्वरूप प्राप्त घोडा उन्नत प्रजननका लागि साथै विभिन्न सैन्य प्रयोजनमा उपयोग हुने नेपाली सेनाले जनाएको छ। भारतीय सेनाध्यक्ष मनोज पाण्डे 5 दिने नेपाल भ्रमणमा छन्। सीमा विवाद र पछिल्लो समय अग्निपथमा गोर्खा भर्ती सामेल गराउने प्रस्तावका कारण थप पेचिलो बनेको नेपाल भारत सम्बन्ध सुधारमा यो भ्रमण फलदायी होला त? एक रिपोर्ट। नेपाल भारत बीच रहेको खुला सीमा जति विवादित छ, कूटनीतिक हिसाबले उत्तिकै महत्त्वपूर्ण र अद्वितीय छ। दुवै मुलुकले एकअर्काका सेना प्रमुखलाई मानर्थ महारथी प्रदान गर्ने परम्परा पनि विशेष रहिआएको छ। सन् 1950 देखि नेपाली सेना र भारतीय सेना बीचको यो परम्परा अन्य मुलुकले खासै अभ्यास गरेको पाइँदैन। यही परम्परा अनुसार सोमबार भारतीय सेना प्रमुख मनोज पाण्डेले नेपाली सेनाको मानर्थ महारथी ग्रहण गरेका छन्। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणामा नेपाल आएका सेना प्रमुख पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले मानर्थ महारथीको दर्जा प्रदान गरेकी हुन्। नेपालको मानर्थ महारथी पाउने उनी 19औं भारतीय सेनापति हुन्। दुई मुलुकका सेनाबीच चल्दै आएको यो परम्पराले सैन्य कूटनीतिमा सहयोग पुगेको छ। राजनीतिक संवाद ठप्प भएका बेला समेत सैन्य कूटनीतिले निरन्तरता पाउँदै आएको छ। राष्ट्रिय सुरक्षाका दृष्टिले समेत महत्त्वपूर्ण मानिने सैन्य कूटनीतिले कुनै मुलुकको सुरक्षा र सामरिक महत्त्वमा सकारात्मक प्रभाव परेको छ। तर भारतीय सेनाले सैन्य कूटनीतिलाई आफू अनुकूल प्रयोग गर्दै आए पनि नेपालले भने यसमा चुकेको देखिन्छ।
दुई मुलुकबीच विवादित लिपुलेक क्षेत्रमा भारतीय सेनाले बाटो बनाएको विषय र त्रिपक्षीय सन्धि सम्झौतालाई अवज्ञा गर्दै भारतले अघि सारेको गोर्खा भर्तीलाई अग्निपथ योजनामा सामेल गराउने विषय यसको उदाहरण मान्न सकिन्छ। अग्निपथ योजनाबारे भारतमा विरोध चलिरहेकै छ। जानकारहरू भने अग्निपथमा नेपाल सहभागी हुने नहुने तर्क गर्दै आएका छन्। यो त त्रिपक्षीय सन्धिमा कहीँ उल्लेख पनि छैन, सोचेको पनि छैन। त्यो बेला हुँदै नभए चाहिँ परिकल्पनै नभए चिज नयाँ आयो, नयाँ आएपछि यसलाई सम्बोधन पनि नयाँ ढङ्गबाट गर्नु पर्यो। त्यो त्रिपक्षीयसँग जोड्न पाइएन। गोर्खालाई लिने भनेको कुरा अथवा नेपालीलाई लिने भनेको कुरा त्रिपक्षीयसँग यो अग्निपथ त्यो बेला सोचै थिएन नि। यो नयाँ आयो, यो नयाँ किसिमबाट सम्बोधन गर्नु पर्यो। अब सायद यो टाइम चाहिँ नि हो ट्रिटी रिभ्यू गर्ने बेला चाहिँ नि भयो भन्न चाहन्छु म। मुलुकको परराष्ट्र मामिला सञ्चालनमा सुरक्षा निकायबीचको कूटनीति अझ विश्वसनीय र प्रभावकारी मानिन्छ। राजनीतिक तहबाट असम्भव कूटनीतिक मामिलामा सैन्य कूटनीति आशा र आधारका रूपमा लिइन्छ। नेपाल भारत बीचका सैनिक बीचको कूटनीतिक अभ्यासले नेपाल भारत सम्बन्धमा सहजता प्रदान गर्न मात्र होइन, मुलुकको सामरिक प्रतिरक्षा र राष्ट्रिय सुरक्षामा समेत विशेष सहयोग पुग्नेमा दुईमा छैन। चासोका साथ हेरिएको सेना प्रमुख पाण्डेको नेपाल यात्राले नेपाल भारत सम्बन्ध सुधार र अग्निपथ योजनामा कस्तो मोड लिन्छ भन्ने विषय थप चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिले विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश सरकारका मन्त्रीहरूले अधिकारलाई लिएर संघीय सरकारसँग असन्तुष्टि पोखेका छन्। संघीयता र संविधान विरुद्ध विभिन्न ऐन संशोधन गरेको भन्दै सर्वोच्चमा मुद्दा हाल्ने चेतावनी समेत उनीहरूले दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूले आधिकारिकतालाई लिएर संघीय सरकारसँग असन्तुष्टि पोखेका छन्। मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिए। राष्ट्रिय सभाबाट हालै पारित काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक संघीयता र संविधान विरोधी रहेकाले संघीय सरकार विरुद्ध केही दिनभित्रै मुद्दा हाल्ने मुख्यमन्त्री पाण्डेको चेतावनी छ। संघीयता विरोधी विधेयक पारित गर्ने राष्ट्रिय सभालाई संघीयता कार्यान्वयनको बारेमा छलफल गर्दै हिँड्ने अधिकार नभएको पनि उनको आरोप छ। अब म राष्ट्रिय सभाकै सदस्यहरूलाई देखाउन चाहन्छु, तपाईहरुले पास गर्नुभयो यहाँ संविधान विरोधी ऐन, भर्खरै पास गर्नुभएको छ। संविधान विरोधी ऐन काठमाडौँमा पास गर्ने, यहाँ संघीयताको सबलीकरणको कुरा सोध्न आउने हामीबाट के तमासा गर्दै हो तपाईहरु? यो ऐन तपाईहरुले भर्खरै पास गर्नुभएको छ। यो ऐनको नाम काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076। यो हाम्रो 13 जिल्ला छ यो बागमती प्रदेशमा। 13 जिल्ला मध्ये तपाईले छरक्क छुट्याएर के भन्नुभएको छ? 3टा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर। मन्त्रालय भन्नाले यातायात सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्रालय सम्झनुपर्छ। काठमाडौँ, भक्तपुर र ललितपुर यसैले हेर्नेछ। भनेपछि के काठमाडौँ, भक्तपुर र ललितपुरलाई तपाईले छुट्टै प्रदेश बनाउन खोज्या हो? बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठले पनि संविधानमा 3 तहको सरकारको अधिकार क्षेत्रको सम्बन्धमा अस्पष्टता रहेको आरोप लगाएका छन्। मन्त्री श्रेष्ठले संघीय सरकारले प्रदेश सरकारलाई दिने अधिकार तथा संविधानले प्रदेश सरकारलाई दिएको अधिकार आदिको बारेमा संविधानमै अस्पष्टता भएकाले संघीय प्रदेश प्रणालीमा अप्ठ्यारो पारेको बताए। प्रदेश सरकारका कानुनका कुरा, संघीय सरकारका कानुनका कुरा र स्थानीय सरकारका आफ्ना कानुनका कुरा, यो सबभन्दा ठुलो जटिल अवस्था यो छ। यसले गर्दाखेरि कसरी यसले अगाडि सबलीकरणतिर जाला भन्दा झन् पछाडि हट्ला जस्तो भई परिस्थिति छ। किन भन्दाखेरि हामीहरूले यो विकास र निर्माणका कुराहरू धेरै मान्यजीहरूले ल्याउनुभयो, तथापि मैले लाग्छ के भने अहिलेको परिस्थितिमा मान्छेहरू सङ्घीय शासन प्रणालीप्रति नकारात्मक सोच किन बढिरहेछ? यो सङ्घीय शासन पद्धतिलाई कसरी अगाडि बढाउने, सबलीकरण बढाउने भन्ने कुराप्रति हामी किन गइरहेको छैनौँ भन्ने कुरा यो बढी टड्कारो अहिलेको जटिल अवस्था हो।
त्यसैगरी अन्तर्क्रियामा बोल्दै बागमती प्रदेश सरकारका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री वसन्त प्रसाद मानन्दले संघीय सरकार संघीयतालाई प्रवर्धन गर्नेतर्फ नभई निरुत्साहित गर्नेतर्फ अगाडि बढेको आरोप लगाए। उनले वित्तीय अनुशासन कायम गर्न पनि प्रदेश र स्थानीय सरकारहरू चुकेको धारणा राखे। यो जुन संघीय सरकारले आफ्ना कार्यालयहरू चाहिँ घटाउने होइन कि बढाउनै लगिराखेको छ क्रमशः, यो सबभन्दा ठुलो समस्याको रूपमा हामी देखिराखेका छौँ। यस प्रकार संघीय सरकार स्वयं यसलाई प्रवर्धन गर्ने भन्दा पनि निरुत्साहित गर्ने ढङ्गबाट अगाडि बढेको प्रष्ट रूपमा देखिन्छ। विभिन्न यसै प्रकारका फोरमहरूमा यो किन भइराखेको छ भनेर हामीले बारम्बार प्रश्न उठाउँछौँ, तर जवाफ दिन चाहनुहुन्न, उहाँहरू त्यो विषयमा बोल्न चाहनुहुन्न। त्यस्तै बागमती प्रदेशकी कृषि तथा पशुपक्षी विकास राज्य मन्त्री इन्द्रमाया गुरुङले 3 तहको सरकार बीच समन्वय हुन नसकेको धारणा राखिन्। 3 तहको सरकार बीचमा सहकार्य सहअस्तित्व हुनुपर्नेमा त्यस्तो हुन नसकेको गुनासो गरिन्। सहकारिता सहअस्तित्व समन्वय कार्यको भूमिका एकदम कमी छ। त्यो कमी भएको कुरालाई हामीले राम्रोसित कार्यान्वयन गर्न सक्यो भने सबै किसिमको सबै तहलाई चाहिँ यो कार्यान्वयन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। किनभने हामी एकतर्फी मात्रै होइन, सबै तहमा व्यवस्थित गर्ने कुरामा व्यवस्थापनको कुरामा सबै तहमा हामी जानु जरुरी छ। अनि मात्रै हामीले साँच्चै संघीयताले खोजेको कुरा अनि संघीयता शासन प्रणालीले सबलीकरण गर्नको लागि जुन यो आज चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेको छ भइरहेको छ, यो अन्तर्क्रिया कार्यक्रमले सार्थक पाउनेछ भन्ने मैले लिएको छु। त्यस्तै बागमती प्रदेशकी स्वास्थ्य राज्य मन्त्री कल्पना नेपालीले प्रदेश सरकारले धेरै मन्त्री बनाएको भए पनि मन्त्रीहरूले कुनै अधिकार नपाएको गुनासो गरिन्। राज्य मन्त्रीले कुनै अधिकार नपाउने भए मन्त्री बनाउन आवश्यक नभएको उनको तर्क छ। यदि हामीले कुनै अधिकारै दिन सक्दैनौँ भने हामी राज्य मन्त्री भनेर गाडी चढेर 2-4 जना पिएसओहरू पिएहरू बटुलेर हिँडेर राज्यलाई भार बढाउनु भन्दा त्यो अवस्था नै खारेज गरिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनकि जनताहरू सडकमा सुत्न बाध्य छन्, रोग र भोगले प्यासी भएर जनताहरू मर्न बाध्य छन् भने हामीले सडकमा गाडीमा झण्डा हालेर दौडिँदै गर्दाखेरिको त्यसको अर्थ मैले केही पनि देखेको छैन। राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले हेटौडामा संघीय शासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिरहेको छ। अन्तर्क्रियामा सांसद तथा मन्त्रीहरूले संघीयताकै विषयमा आवाज उठाएका थिए। साथै राष्ट्रिय सभाको कार्यशैलीप्रति पनि उनीहरूको असन्तुष्टि छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलित समुदायमाथि हुने विभेदको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलित समुदायमाथि चर्को विभेद भइरहेको बताउनु भयो। उहाँले दलित समुदायमाथि विभेदपूर्ण व्यवहार गरिनु गलत रहेको बताउनु भयो। उहाँले दलित समुदायमाथि हुने विभेद र अपमानपूर्ण व्यवहारको अन्त्य गर्नुपर्ने बताउनु भयो। असमानता र भेदभावलाई अन्त्य गर्न खोजेको हो कि होइन, हाम्रो समाजमा निश्चित रूपमा दुईटा विभेद सबभन्दा चर्को छ, 3टा विभेद। एउटा दलितमाथि एउटा मानिसले मानिससँग गरिने जुन अत्यन्तै गलत व्यवहार हो, विभेदपूर्ण व्यवहार, त्यो व्यवहारको शिकार भनेको हाम्रो समाजमा दलित समुदाय भएको छ। यसलाई अन्त्य गर्ने अथवा हामीले गर्नै पर्छ। हाम्रो संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, हाम्रो पार्टीको सिद्धान्तमा लेखिएको छ, तर त्यो व्यवहारमा हामीले कसरी साकार पार्ने हो त्यो गहन जिम्मेवारी हाम्रो काँधमा छ। अध्यक्ष नेपालले जनता समाजवादी पार्टीका नेता रणबहादुर रम्तेल सहितका दर्जनौं नेता कार्यकर्ताहरूलाई एकीकृत समाजवादीमा प्रवेश गराउनु भयो। अब बाँकी समाचार। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले स्थानीय सरकारलाई संविधानले तोकेको अधिकार दिए मात्र देशले प्रगति गर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुसन्धान संसदीय विशेष समितिले हेटौडामा आयोजना गरेको संघीय शासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले स्थानीय सरकारलाई जति अधिकार दियो त्यति देशको प्रगति हुने बताउनु भएको हो। उहाँले स्थानीय प्रदेश र सङ्घबीच अधिकारको सम्बन्धमा विवाद हुने गरेको भन्दै स्थानीय सरकारलाई संविधानले तोकेको अधिकार दिनुपर्ने बताउनु भयो।
ट्रान्जिसनल फेज हो। यो बिस्तारै बिस्तारै यसलाई के गर्ने हो भने त हामीले कार्यान्वयन गर्ने पक्षमा लानुपर्छ। यहाँ भएका कमी कमजोरीहरूलाई सुधार्ने हो, स्रोत चाहिँ आफूले जेनेरेट गर्ने हो। चाहिँ बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि स्थानीय सरकार जति डिसेन्ट्रलाइज गर्यो, जति चाहिँ स्थानीय सरकारलाई अधिकार दियो त्यति प्रगति हुन्छ भन्ने मूल्य र मान्यता मतलब चाहिँ त्यसको विश्वास चाहिँ सरकारले पनि लिएको छ। र बिस्तारै बिस्तारै स्थानीय सरकारलाई अधिकार नदिकन जुन जुन अधिकार छ संविधानमा तोकेको त्यो अधिकार चाहिँ स्थानीय सरकारलाई दिनै पर्छ। राज्य मन्त्री श्रेष्ठले विकास निर्माणको काममा प्रदेशका बीचमा प्रतिस्पर्धा हुनुपर्ने बताउनु भयो। उहाँले प्रदेश र स्थानीय सरकारले रोजगारमूलक र व्यवसायमूलक शिक्षामा ध्यान दिनुपर्ने बताउनु भयो। लाइनमा बस्न आग्रह गरेका सुरक्षा गार्डलाई जेल पुर्याएका पर्यटन मन्त्री जीवनराम श्रेष्ठको चौतर्फी आलोचना भइरहेको छ। चौतर्फी विरोध भएपछि गृहमन्त्री बालकृष्ण खाँडले सुरक्षा गार्ड शेरजङ गुरुङलाई हिरासत मुक्त गर्न निर्देशन दिएका छन्। यस प्रकरणले हाम्रो देशका भिभिआइपीहरूमा कति घमण्ड लुकेको छ भन्ने प्रष्टै देखिएको छ। एक रिपोर्ट। संघीय सरकारका मन्त्रीलाई नियम पालना गर्न दबाब दिँदा एकजना सुरक्षा गार्ड प्रहरीको हिरासतमा पुगेको विषयले अहिले सामाजिक सञ्जाल तातेको छ। क्यानाडाको भिसाका लागि बायोमेट्रिक विवरण दिन पुगेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्न लगाएकै कारण मन्त्रीले तुजुक देखाएपछि यो विषय उछालिएको हो। गत शुक्रबार निजी सुरक्षा अधिकृत पिएसओ सहित छाया सेन्टर पुगेका मन्त्री श्रेष्ठले लाइन नबसी बायोमेट्रिक दिन खोजेपछि नियमन गर्न बसेका सुरक्षा गार्ड शेरजङ गुरुङले मन्त्रीलाई लाइनमा बस्न भनेका थिए। तर मन्त्री श्रेष्ठको सुरक्षामा खटिएका नेपाल प्रहरीका नायब निरीक्षक सही रबिन कार्कीले श्रेष्ठ मन्त्री भएको बताएका थिए। तर गुरुङले मन्त्री आउने पूर्व जानकारी नभएको र नियम सबैका लागि बराबर रहेको भन्दै अगाडि बढ्न दिएनन्। लगत्तै मन्त्री श्रेष्ठ आफै गुरुङमाथि जाइलागेको तर हात हाल्न नपाएको रिसले चुर भएका उनले आफ्ना पिएसओ मार्फत दुर्व्यवहारको जाहेरी दिएर गुरुङलाई पक्राउ गराएका थिए। पर्यटन मन्त्रीज्यू लज्जास्पद कुरा, तपाईलाई अलिकति लाज हुन्छ। तपाई हिन्नुस्, तपाईको तागत छ भने तपाईलाई जति बोल्न मलाई पनि आउँछ, तपाईलाई जति भाषण गर्न मलाई पनि आउँछ। सायद तपाईको जस्तो पर्यटन मन्त्रालय सम्हाल्न मलाई पनि आउँछ होला। भोलिका दिनमा यो नेपाली जनताले बताउने छन्, हेर्दै जानु होला। तपाईलाई यस्ता झुट कुरा बोल्न कुनै अधिकार छैन। अहिले भर्खर मलाई पुलिसको पोस्टमा मन्त्रालयबाट आएको हो भनेर भन्ने तपाईले भन्दाखेरिमा मन्त्री परिषदबाट पुलिसले लिएर गएको हो भनेर तपाईले टेलिभिजनमा भन्ने यो त एउटा प्रतिनिधि घटना मात्र हो। यसअघि तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई कार्यकक्षमै बोलाएर हातपात र दुर्व्यवहार गरेका थिए। तर मन्त्री भएकै कारण उनी कारबाहीमा परेनन्, जसले ठुलाले कसरी कानुनलाई आफ्नो स्वार्थमा प्रयोग गर्छन् भने प्रश्न भएको छ। यस्ता प्रकरणमा मध्य प्रदेशका आर्थिक मामिला मन्त्री विजय कुमार यादव, तत्कालीन वन मन्त्री मातृका यादव लगायतका व्यक्ति पनि मुछिसकेका छन्। तर उनीहरू सत्य भएकै कारण कारबाहीको भागीदार बनेका थिएनन्। त्यस्तै केही दिन अघि मात्र ठगी आरोपीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिभिआइपी कक्षबाट भगाउन सहयोग गरेका मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीलाई प्रहरीले पक्राउ गर्न सकेन। तर आफ्नो कर्तव्य निर्वाह गरेकै भरमा गुरुङले भने जेलको चिसो हावा खान बाध्य बन्नु परेको छ। ती सुरक्षा गार्डले उनलाई लाइन बस्नु भनेपछि र गिरफ्तार भएको यो आएपछि निर्वाचन अब यसमा दुई तीनटा कुराहरू। एउटा त सरकारका प्रधानमन्त्रीले आफ्नो मन्त्रीको व्यवहारलाई कसरी हेर्छन्, यसलाई क्षमा दिन्छन् अथवा कारबाहीका भागीदार हुन्छन्, यो आज नभए पनि भोलि विस्फोटक रूप लिन्छ, जसले जीवनराम श्रेष्ठलाई जवाफदेहिताबाट मुक्ति दिँदैन। एउटा अर्को, उनी समाजवादी एकीकृत पार्टी माधव कुमार नेपालका नेता हुन्, त्यही पार्टीको कोटाबाट मन्त्री बनेका हुन्। के माधव कुमार नेपालको पार्टीमा त्यही असमान व्यवहार र चरित्र प्रदर्शन गर्ने अधिकार छ? म्यादी मन्त्री बन्ने र को कति बेला मन्त्री बन्छ भन्ने टुङ्गो नहुँदा अहिले भिभिआइपीको संख्या पनि वात्तै बढेको छ, जसले आम सर्वसाधारणलाई को कुन पदमा छ भन्ने जान्न समेत हम्मे पर्ने गरेको छ। अर्कातर्फ शक्तिमा पुग्ने बित्तिकै उनीहरूले देखाउने ध्वास र राज्यको सम्पत्तिमा गर्ने दोहनले
पनि VVIP-माथि जनआक्रोश बढ्दै गएको छ। कहिले राष्ट्रपतिको सवारीलाई विरोध गर्ने, कहिले मन्त्रीहरूलाई सार्वजनिक कार्यक्रमबाटै लखेट्ने तथा कहिले सांसदलाई गाडीबाट ओह्रालेर हिलो बाटोमा हिँडाउने यसको पछिल्ला उदाहरण बनेका छन्। तर यस्तो अवस्था आफ्नै कारण आएको मान्न तयार नहुने उनीहरू मन्त्री तथा नेताहरू सबै खराब हुन् भन्ने भाष्य निर्माणको खतरा रहेको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्। त्यहाँ बस्नुहुने दाजुभाइले पनि माननीय मन्त्रीजी हुनुहुँदो रहेछ, जान्नुहुन्छ तपाईँलाई किन लाइन भनेर त्यति भन्दै भए पनि हुन्थ्यो। थाहा पाइसकेपछि, उहाँ मन्त्रीजी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि अब मन्त्रीज्यूले पनि उहाँहरूले चाहिँ अब लाइनमा राख्ने भनेपछि मन्त्रीलाई नि राखिदिन्छु नि म भनेर राख्दैमा रिसाइहाल्न पर्ने जरुरी पनि थिएन, उहाँलाई थुनाउनु पर्ने जरुरी पनि थिएन। हुन त VVIP सुरक्षाको आफ्नै प्रोटोकल छ। यसको अर्थ VVIP को समयको पाबन्दी र सुरक्षा प्रोटोकललाई बेवास्ता गर्न र अराजकता देखाउने छुट आम सर्वसाधारणलाई छैन। तर आम सर्वसाधारण सरह सेवाग्राहीका रूपमा गएपछि आफ्नो पदको तुजुक देखाउने तथा काममा खटिएको कसैलाई पावर देखाउने छुट VVIP-हरूलाई पनि छैन। नीति निर्माणमा रहेकाले नै अराजकता देखाउने यो प्रवृत्तिले सर्वसाधारणलाई अझ अराजक हुन प्रेरित गरिरहेको छ। एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु संक्रमण थप आक्रामक रूपमा फैलिरहेको छ। अस्पतालहरूमा डेङ्गुका बिरामीको चाप बढ्दो छ। डेङ्गुलाई महामारीको रूप नदिन र संक्रमण नियन्त्रण गर्न के गर्दैछ त सरकार? एक रिपोर्ट। एडिस एजिप्टाई जातको लामखुट्टेको टोकाइबाट सर्ने डेंगू संक्रमण थप भयावह बन्दै गएको छ। आइतबारसम्म देशभर डेंगू संक्रमितको संख्या 5000 नागेको छ। ललितपुर, काठमाडौँ, मकवानपुर, रूपन्देही, धादिङ, भक्तपुर, तेह्रथुम, सिन्धुली, गुल्मी, सङ्खुवासभा लगायतका जिल्ला डेंगूको उच्च जोखिममा छन्। प्रदेशगत रूपमा बागमती प्रदेश बढी जोखिममा छ। कुल संक्रमित मध्ये 3700 बढी बागमती प्रदेशका रहेका छन्। डेंगू एक किसिमको भाइरल ज्वरो भएकाले कुनै औषधि उपचार छैन। चिकित्सकीय सल्लाह अनुसार निगरानी महत्त्वपूर्ण मानिन्छ। देशभर डेंगूको प्रकोप बढेसँगै डेंगू नियन्त्रणबारे सदनको समेत ध्यानाकर्षण भएको छ। सांसदहरूले डेंगू नियन्त्रण गर्न सरकारलाई तत्काल पहल गर्न माग गरेका छन्। सीमा क्षेत्रमा निगरानी साथै उपचारमा ध्यानाकर्षण गराएका छन्। ललितपुरमा अत्याधिक संक्रमण देखिएका छन् भने काठमाडौँ, टारिङ, रूपन्देहीमा पनि संक्रमण बढ्दो छ। यसै डेंगू रोगका कारण कैलालीमा एकजना महिलाको ज्यान समेत गएको छ। विभिन्न हस्पिटलहरू भरिभराउ छन्। सरकारले भने थाहा नपाए जस्तो गरेको छ। नेपालमा जोखिम घटाउन सिमानामा चेक जाँचको व्यवस्था गर्न सरकारसँग माग गर्दछु। साथै डेंगूका बिरामीहरूको चेक जाँच र औषधि निशुल्क व्यवस्थाको सरकारसँग माग गर्दछु। दशैं तिहार ताका बढी देखिने डेंगू यस वर्ष अगाडि नै देखिनु चिन्ताको विषय बनेको छ। निरन्तर उकालो लागेको संक्रमण दर कतै महामारीकै रूपमा फैलिने त होइन, त्रास समेत बढेको छ। यता सरकारले डेंगू नियन्त्रण तथा जोखिम कम गर्न स्थानीय तहसँग समन्वय गरी सूचना प्रवाह, सचेतनामूलक कार्यक्रम सहित डेंगूको लार्भा खोज र नष्ट गर अभियानलाई तीव्रता दिएको जनाएको छ। खोजी गर्ने, नष्ट गर्ने कामहरू अगाडि बढेको छ। सूचना सम्प्रेषण हुने कामहरू भएको छ। निगरानी गर्ने, उपचार व्यवस्थापन गर्ने कामहरू भएको छ। त्यसमा स्थानीय तहमा रहेका स्वास्थ्य कर्मीहरू, जिल्ला स्तरमा रहेका स्वास्थ्य कार्यालयहरूबाट संयोजन भएर स्थानीय तहमा काम भइरहेको भने संघीय स्तरमा, प्रदेश स्तरमा उहाँहरूको व्यवस्थापन के रूपमा चाहिने आवश्यक सामग्रीहरू के चाहिन्छ, उहाँहरूलाई नीतिगत रूपमा के चाहिन्छ त्यसको व्यवस्थापन गर्ने कामहरू भइरहेको छ। उपचार व्यवस्थापनको लागि प्रोटोकलहरूको कुरा, जहाँ स्वास्थ्य कर्मी पुगेको छैन, जहाँ किट पुगेको छैन त्यहाँ किटका पुर्याउने कुराहरू, सूचना सञ्चारका सामग्रीहरू जहाँ पुगेका छैन त्यहाँ सूचना सञ्चारका सामग्रीहरू पुर्याउने कुरा। चिकित्सकहरूका अनुसार 3 दिनदेखि 10 दिनसम्म लगातार ज्वरो आयो भने डेंगू भएको बुझ्नुपर्छ। डेंगू ज्वरो आउँदा शरीरको तापक्रम 102 डिग्रीदेखि 103 डिग्रीसम्मको हुन्छ। ज्वरो आउने, अत्याधिक टाउको र शरीरको मांसपेशी दुख्नु, शरीरमा साना खटिरा आउने, वाकवाक लाग्ने, बान्ता हुने, आँखाको गेडी दुख्ने, खानामा अरुचि, ज्वरो आएको अवस्थामा नाक तथा गिजाबाट रक्तस्राव हुने र छालामुनि रक्तस्राव हुनु आदि डेंगूका लक्षण हुन्। डेंगू फैलाउने लामखुट्टे बिहान, दिउँसो र साँझपख बढी सक्रिय हुने भएकाले संक्रमित हुने सम्भावना पनि सोही समयमा बढी हुन्छ। यस समयमा लामखुट्टेको टोकाइबाट बस्न सतर्क रहन चिकित्सकको सुझाव छ। बुवाले लिएर आउनु भएको थियो, डेंगू पोजिटिभ थियो। राति कराउनु हुन्थ्यो, आइया बाबा भनेर कराउँथ्यो। त्यतिसम्म दुखाइ हुँदो रहेछ। अरे बाफ रे बाफ, आइया दुख्यो भनेर भन्नुहुन्छ उहाँ बुवाले राति भनेर चाहिँ मलाई हिजै मात्र कुरा हो।
त्यो भनेपछि कति दुखायो होला त सहन नसके। त्यही कारणले मैले चाहिँ यसलाई दुखाइको लहर पनि भन्ने गरिरहेको छु कहिलेकाहीँ। सो यो दुखाइको जुन हामीले कोभिडको लहर भनेको छ, यो दुखाइको लहर हो। यो डेङ्गुले गर्दाखेरि निम्ति आएको दुखाइ हो। लामखुट्टे, यो जेब्रावाला लामखुट्टे चाहिँ दिउँसो सक्रिय हुन्छ तपाईँ हामी काम गरिरहेको बेला, अनि हामीलाई थाहा पनि हुँदैन। यो दिउँसो र सूर्यास्त हुनुभन्दा केही घन्टा अगाडि यो सक्रिय हुने भएको हुनाले टोक्ने पनि त्यही समय हो, डेङ्गु फैलिने पनि त्यही समयमै हो। डेङ्गु ज्वरोबाट बस्न लामखुट्टेको टोकाइबाट बस्नुका साथै लामखुट्टेको वृद्धि रोक्न जरुरी छ। पानी जम्न सक्ने भाँडाहरू, गमला, फुलदानी, खाली बट्टा र पुराना टायरहरूमा पानी जम्न दिनु हुँदैन। यो लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा बाहुला भएको वा शरीर ढाकिने लुगा लगाउन र सुत्दा झुल प्रयोग गर्न चिकित्सकको सुझाव छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब पालो अर्थ समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको दोस्रो दिन आज सामान्य अङ्कले घटेको छ। आज नेप्से 4.29 अङ्कले घटेर 1973.01 बिन्दुमा बन्द भएको छ। त्यस्तै शेयर बजार घटेसँगै कारोबार 1 अर्ब रुपियाँ पनि पुगेको छैन। आज नेप्सेमा 90 करोड 49 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार नेप्सेमा 1 अर्ब 7 करोड 16 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका कम्पनीमध्ये 61वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 116वटा कम्पनीको सेयर मूल्य घटेको छ भने 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कन्जर्भेटिभ पार्टीकी नेता लिज ट्रस बेलायतकी नयाँ प्रधानमन्त्री बन्ने भएकी छिन्। अहिले विदेश मन्त्री रहेकी ट्रसले कन्जर्भेटिभ पार्टीको नेतृत्वका लागि भएको चुनावमा जित हात पारिसके उनी बेलायतकी नयाँ प्रधानमन्त्री बन्ने भएकी हुन्। बीबीसीका अनुसार सोमबार दिउँसो चुनावी नतिजा सार्वजनिक भएको हो। नतिजामा भारतीय मूलका अर्का प्रतिस्पर्धी ऋषि सुनक पराजित भएका छन्। ट्रसले 81,326 मत पाएकी थिइन् भने सुनकले 60,379 मत पाएका थिए। बेलायतको तल्लो सदनमा कन्जर्भेटिभ पार्टीको एकल बहुमत छ। संसदमा बहुमत भएकाले कन्जर्भेटिभ पार्टीका नेता नै प्रधानमन्त्री बन्नेछन्। यो जितसँगै 47 वर्षीय ट्रस प्रधानमन्त्री बन्ने तेस्रो बेलायती महिला बनेकी छिन्। यसअघि मार्गरेट थ्याचर र थेरेसा मे बेलायतका प्रधानमन्त्री बनेका थिए। अब पालो खेल समाचारको। नेपालले घरेलु टोली केन्या विरुद्धको 3 खेलको एकदिवसीय सिरिज क्लिन स्विप गरेको छ। सोमबार भएको तेस्रो तथा अन्तिम एकदिवसीयमा केन्यालाई 6 विकेटले हराउँदै नेपालले सिरिज 3-0 जितेको हो। यससँगै नेपालले केन्या विरुद्धको दुवै सिरिज आफ्नो बनाएको छ। नेपालले यसअघि 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज 3-2 जितेको थियो। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा केन्याले दिएको 256 रनको लक्ष्य नेपालले 47 ओभर 1 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। महिला साफ च्याम्पियनसिप आउन एक दिनमा बाँकी रहँदा सबै राष्ट्रको तयारी पूरा भएको छ। सबैको लक्ष्य उपाधि कब्जा नै भएकाले यसपटकको प्रतियोगिता निकै रोमाञ्चक हुने देखिएको छ। एक रिपोर्ट। लगातार दोस्रो पटक नेपालले आयोजना गर्न लागेको महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता मंगलबारबाट राजधानी काठमाडौँमा सुरु हुँदैछ। प्रतियोगिता सुरु हुनुभन्दा एक दिन अघि पत्रकार सम्मेलनमा आफ्नो टिमको बारे जानकारी दिँदै सबै राष्ट्रहरूले तयारी राम्रो भएको बताएका छन्। प्रतियोगिताको सर्वाधिक सफल टोली भारत यसपटकको पनि उपाधि दावेदार नै हो। 2 साता फिफाको प्रतिबन्धमा परेको भारत यी सबै कुरा बिर्सेर प्रतियोगितामा मात्रै केन्द्रित छ। 5 पटकको उपाधि विजेता भारत दक्षिण एसियाली फुटबलमा दबदबा कायम राख्दै उपाधि जितलाई निरन्तरता दिन चाहन्छ। We have a good players in the team as well. Yeah, to defend the championship is always a challenge for us, but we are well prepared for it. Right now, we are here for the SAF championship. We are focused for this, but we have a lot of plans
but we'll do it in future. दुई साताको नेपाल बसाई र मैत्रीपूर्ण खेलले भुटानलाई हौसला बढाएको छ। पहिलो खेल नै घरेलु टिम विरुद्ध भएकाले चुनौती भए तापनि भुटान खेलको लागि तयार देखिन्छ। लामो बसाइसँगै तयारी गरेको भुटान नेपाली मौसममा पनि घुलमिल भएकोले सहज हुने बताउँछ। Going past the group stages, so we're quite excited and we're well prepared. Supporters coming on our first match, so it's a bit of a challenge for us as well mentally, especially since we're a very young team. But regardless, I know that my team will give their best and will get our heart and hopefully on 6th they'll give their best. पहिलो पटक कप्तानीको जिम्मेवारी पाएको एन्जिला र दोस्रो पटक प्रशिक्षकको भूमिकामा रहेका कुमारको लागि पनि यो प्रतियोगिता अरूलाई भन्दा केही खास छ। पाँचौं संस्करण सम्पन्न भइसक्दा 4 पटक उपविजेतामा चित्त बुझाएको नेपाल यसपटक उपाधि घरमै राख्ने दाउमा छ। घरेलु मैदानमा हुने प्रतियोगितामा दर्शकलाई निराश हुन नदिने लक्ष्यका साथ 7 हप्ता तयारी गर्दा टिम सन्तुलित बनेको छ। कन्फिडेन्स हुँदैन। अब हामीले राम्रो रिजल्ट दिन्छौँ, हामी राम्रो फुटबल खेल्छौँ र हामी यो महिला फुटबललाई हामी दृष्टिकोण चाहिँ फरक गर्छौँ, किनभने हामीले जित्न सकेको छ। त्यही भएर हामी त्यसमा चाहिँ एकदम तिर्खाएको छौँ भने हामी प्यास भेट्न चाहन्छौँ कि हामी यहाँ ल्याएको ट्रफी साथ कमिटीले ल्याएको ट्रफी हामी उहाँलाई लाभ दिँदैन, हामी राख्छौँ। आर्थिक मन्दीका बावजुद पनि प्रतियोगिता खेल्न आउनु नै ठूलो कुरा ठानेको श्रीलङ्काले ट्रायल गरेर खेलाडी छाड्न गरेको थियो। सङ्कटका कारण पर्याप्त समय नपाए पनि मैदानमा प्रदर्शन राम्रो गर्ने बताएको श्रीलङ्का 4 साताको अभ्यासपछि नेपाल आएको हो। यता बङ्गलादेश विगतभन्दा निकै बलियो भएर आएको छ। उमेर समूहदेखि राम्रो गर्दै आएको खेलाडी टिममा हुँदा धेरै सुधार भएको छ। पर्याप्त समय र कडा मेहनत गरेको बङ्गलादेशको लक्ष्य पनि उपाधि कब्जा नै हो। 8 वर्षसम्म फिफाको प्रतिबन्धमा परेको पाकिस्तान पनि यसै प्रतियोगिताबाट मैदानमा उत्रँदैछ। आफूहरूसँग क्षमतावान खेलाडी भएकाले पहिलो खेलका लागि प्रतीक्षारत भएको पाकिस्तानकी कप्तानको भनाइ छ। साथै लामो समयपछि मैदान उत्रन पाउँदा निकै खुसी लागेको उनको प्रतिक्रिया छ। पाकिस्तानको पहिलो खेल भारतसँग छ। त्यस्तै तुलनात्मक रूपमा कठिन समूहमा रहेको मालदिप्स यो प्रतियोगिताले महिला फुटबल विकासमा सहयोग पुग्ने बताउँछ। समूहमा जस्तो टिम भए पनि राम्रो फुटबल खेल्ने मालदिप्सको योजना छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। कर्मचारी सरुवा बढुवा र नियुक्तिमा निर्वाचन आयोगले लगाए रोक, आचार संहिताको पूर्ण पालना गर्न आग्रह, संसदको कार्यकाल बढाउन नमिल्ने जिकिर। नागरिकता विधेयकबाट राष्ट्रपति पन्छिन नमिल्ने प्रचण्डको भनाई, प्रमाणीकरण नगरे अदालत जाने चेतावनी, गठबन्धनमा सिट बाँडफाँड सहमति नजिक पुगेको जिकिर। संघीय सरकारसँग समन्वय हुन नसक्दा प्रदेश सरकारको अस्तित्व धरापमा, केन्द्रले अधिकार दिन कन्जुस्याइ गरेको गुनासो, सर्वोच्चमा मुद्दा हाल्ने मुख्यमन्त्रीको चेतावनी। 47 वर्षीय लिज ट्रस बेलायतको नयाँ प्रधानमन्त्री बन्ने पक्का, नेतृत्वका लागि भएको मतदानमा ल्याइन् 81,000 मत, भारतीय मूलका ऋषि सुनक पराजित। र घरेलु टोली केन्या विरुद्धको 1 दिवसीय खेलमा नेपालको क्लिन स्विप, अन्तिम खेलमा केन्या 6 विकेटले पराजित, नेपालले पाएको 256 रनको लक्ष्य, 17 बल बाँकी रहँदै पुरा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।